आदरणीय दर्शकहरू, यतिखेर यहाँलाई स्वागत छ र आज हामी शहीद दिवस, आज महान शहीदहरूलाई सम्झने दिन, आज देश र बलिदानी दिएर देशको लागि रक्षा त जुन आफ्नो हाँसी खुसी जीवन रक्षा जीवनको एउटा आहुति दिने शहीदहरूको आज सम्झना गर्ने दिन शहीद दिवस। आज माघ 16 गते शहीद गेटमा फेला पर्नु भएको छ। यतिखेर राम राज्य स्थापनाको लागि अहोरात्मा खट्नुहुने जगत बहादुर थापाजी, स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै। हिजो आज कसरी बित्दैछ? हामी अहिले यो जुन चाहिँ अहिले यो बहुदलीय संसदीय व्यवस्था नेपालमा छ, यो व्यवस्थाले धेरै चाहिँ हाम्रो नेपालीहरूको जीवन स्तर दयनीय छ। हामी चाहिँ कमजोर भएका छौँ, देशमा अदालती छ, अब चाहिँ भ्रष्ट मुलुकहरूमा चाहिँ देश गनिसकेका छ। त्यसबाट चाहिँ यसको अब मुक्तिको लागि हामीले चाहिँ गरिबी मुक्त राष्ट्र, भेदभाव मुक्त राष्ट्र, भ्रष्टाचार मुक्त राष्ट्र बनाउनुको लागि यो मुलुकलाई राम राज्य चाहिँ व्यवस्था जबसम्म स्थापना हुँदैन तबसम्म अहोरात लाग भनेर हामीले चाहिँ प्रचार प्लेट आदि इत्यादि गरेका छौँ। हाम्रो यो अब आउने फागुन 1 गते 11:30 बजे हाम्रो चाहिँ यो राम राज्य व्यवस्थाको पक्षमा चाहिँ यो जनप्रदर्शनहरू विशाल जनप्रदर्शनको तयारी गर्दैछौँ। अन्त साथीहरू सबै जुट्दैछौँ, यो सबै साथीहरूको नयाँ एउटा चाहिँ अहिलेको यो शासन व्यवस्था त बिचमा फैलिया छ, यसको विकल्प खोज्नुपर्छ भन्ने चाहिँ एक खालको हाम्रो चाहिँ एकमत छ। त्यसैमा चाहिँ हामी विचार विमर्श गर्दैछौँ। त्यसरी राम राज्य भन्नाले चाहिँ अहिलेको वैकल्पिक व्यवस्था भन्नुभयो होइन, के हुन्छ राम राज्यमा? 1-2-3 भन्नुभयो भने राम राज्यमा के हुन्छ भन्दाखेरि, अहिले जुन चाहिँ मन्त्री र मन्त्रालयहरू छन् त्यो मन्त्री र मन्त्रालयहरू राम राज्यमा हुँदैन। त्यो चाहिँ मन्त्री र मन्त्रालयहरू भनेको भ्रष्टाचारको मुहान हो। त्यहाँ मन्त्रीले चाहिँ विभिन्न किसिम व्यक्तिक्रम लगाएर चुनाव जितेर आएको हुन्छ, उसले चाहिँ फेरि त्यो आफ्नो सोच भर्नको लागि उसले के गर्छ भन्दाखेरि फेरि चाहिँ सचिव आफ्नो चाहिँ मन्त्रालय प्रयोग गरेर चाहिँ भ्रष्टाचार गर्ने गर्छ। त्यो उसले गरेको भ्रष्टाचार सचिव हुँदै हुँदै प्रदेशमा आउँछ र त्यो बाहिर पनि चाहिँ छताछिल्लो भइराखेको छ। यसको ठाउँमा के हुन्छ भन्दा राम राज्यमा चाहिँ प्रत्यक्ष जननिर्वाचित 2 जना चाहिँ राज्य प्रमुख र राज्य उपप्रमुख जनताबाट चुनिन्छन् र विभिन्न 25 आयोगहरू हुन्छन्। आयोगका प्रमुखहरू स्वतः चाहिँ राज्य परिषदको सदस्य हुन्छन्। यसरी चाहिँ कार्यपालिका चल्छ। व्यवस्थापिका यो चाहिँ 163 निर्वाचन क्षेत्रबाटै आफ्नो किसिमका चाहिँ सांसदहरू, धार्मिक सांसदहरू चुनिन्छन् र ती चाहिँ सांसदहरूले नीति निर्माण गर्नेदेखि चाहिँ विकास निर्माण गर्नेसम्म पनि तिमीहरूको जिम्मेवारी हुन्छ। र चाहिँ यो सरकारका 3 अङ्गमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हुन्छ। न्यायपालिकामा चाहिँ निशुल्क न्याय सम्पादन हुन्छ। न्याय भन्ने चिज चाहिँ यो जनताले पैसा तिरेर अनि चाहिँ सबै लगाएर त्यस्तो किसिमको चाहिँ न्याय। यहाँले परिकल्पना गर्नुभएको राम राज्यमा राज संस्था हुन्छ कि हुँदैन? राज संस्था यस्तो छ, राज संस्था राम राज्यमा हुन्छ, चाहिँ यो हिन्दू राष्ट्र पनि हुन्छ। तपाईँले जे खोजेको बौद्ध राष्ट्र, हिन्दू राष्ट्र, किराँत राष्ट्र, जे जसले खोजे पनि हुन्छ। तर चाहिँ अहिलेको जस्तो राजतन्त्र हुँदैन। हामी चाहिँ राजा आऊ देश बचाऊ भन्दैनौँ र चाहिँ राजतन्त्र पनि चाहँदैनौँ। हामी राज संस्था चाहन्छौँ र चाहिँ धार्मिक सांस्कृतिक एउटा चाहिँ हाम्रो प्रतीक, एकताको प्रतीकको रूपमा हाम्रो चाहिँ सांस्कृतिक मूल मियोको रूपमा, राष्ट्रको मियोको रूपमा हामी राज संस्था चाहन्छौँ। राज संस्था अनिवार्य छ, तर चाहिँ शासन गर्ने राजा होइन, त्यही जनताको एकताको प्रतीकको रूपमा राजा आवश्यक छ। जस्तो त्यो राजा भनेको कस्तो, ज्ञानेन्द्र शाह जस्तो वा अरू कुनै राजा? अब अहिले तपाईँको अहिले वर्तमानमा भन्दाखेरि के हुन्छ भन्दा, अहिले चाहिँ 17 देशमा चाहिँ राज संस्था छ। राज संस्थामा चाहिँ एउटा उदाहरण दिँदाखेरि जापानको जस्तो राजा, जापानको राजाले संसदमा गएर पनि आफ्नो अभिव्यक्ति दिने, संसद उद्घाटन गर्ने त्यस्तो किसिमको छैन। ब्रिटेनको रानीले चाहिँ संसदमा गएर बोल्न सक्ने र संसद उद्घाटन गर्न सक्ने अधिकार छ। हामीलाई चाहिएको छ राजा, चाहिएको छ, तर शासन गर्ने राजाको शासन हामी हेरिसक्यौँ। त्यसबाट अब चाहिँ राजा चाहिएको छ, तर राजा शासन गर्ने राजा होइन, सांस्कृतिक धार्मिक राजाको एउटा चाहिँ रूपमा चाहिँ राजा चाहिएको छ। जस्तो अहिले त राजा सक्रिय हुनुपर्छ भन्नेहरू पनि सडकमा छन्, अरू राज संस्था सहितको हिन्दू अधिराज्य पनि सडकमा छन् होइन, तपाईँको लाइन चाहिँ के प्रष्ट भएन नि? यसो छ, राजा आऊ देश बचाऊ भन्नेहरूले राजतन्त्र चाहन्छ, तन्त्र भनेको शासन हो, राजाको शासन चाहन्छन्। अहिलेको व्यवस्थामा हामीले यो भएन ऊ भएन, भ्रष्टाचार भएन, लथालिङ्गे भयो, हाम्रो चाहिँ आर्थिक चाहिँ राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक रूपमा चाहिँ हामी पछाडि छौँ भन्छौँ, तर राजाको शासन चाहिँ अब राजाको शासनमा छैन। राजाको शासन भनेको के भन्दा, राजा आएपछि चाहिँ राजाले एउटा प्रधानमन्त्री नियुक्ति गर्छन्, प्रधानमन्त्रीले फेरि आफ्ना समर्थकहरूलाई चाहिँ मन्त्री बनाउँछन्। त्यो भनेको अर्थ के भने उही भ्रष्टाचार हुन्छ, उही व्यतीत हुन्छ, कुनै किसिमको परिवर्तन हुँदैन। त्यसकारण राजा आवश्यक छ, तर चाहिँ शासन गर्ने यो शासन प्रशासन सुशासनमा राजाको कुनै पनि अधिकार हुँदैन। राजाको कुनै चाहिँ अब विधेयकमा एउटा लाल मोहर लगाउने मात्र अधिकार हुन्छ, अरू कुनै अधिकार हुँदैन। तपाईँको विचारमा अहिलेको नेपालमा राज संस्थाको जुन अवस्था छ, तपाईँ राम राज्य भनेर हिँड्दा देशका धेरै मठ मन्दिरमा पुग्नु भएको भेटेका छौँ हामीले होइन, त्यस बिचमा गुरुहरूको धारणा के छ, यसो उत्सुक भन्नुहोस् न? यसो छ, गुरुहरूको धारणा के छ भन्दा,
उहाँहरूले पनि चाहिँ अब हिन्दू राष्ट्र चाहनुहुन्छ, तर उहाँहरू गुरुहरू अहिले चाहिँ विभिन्न दलमा बाँडिनु भएको छ। कोही चाहिँ माओवादीको समर्थक, कोही चाहिँ एमालेको समर्थक, कोही चाहिँ काङ्ग्रेसको समर्थक, कोही कसको समर्थक, कोही समर्थक। गुरुहरूमा एकता छैन। जबसम्म धार्मिक क्षेत्र सिंह एक भयो भने तुरन्तै परिवर्तन हुनसक्छ, यो धर्म संस्कृतिको संरक्षण हुनसक्छ। यसैको पहल हाम्रो राम राज्य परिषदले गर्दैछ। त्यसमा हामीले चाहिँ सबै गुरुहरूलाई जोड्नको लागि धार्मिक महागठबन्धन बनाएका छौँ। त्यो गठबन्धन अधीन सबै चाहिँ यो चाहिँ सन्त समाज सबै सम्पूर्ण चाहिँ यसमा सहभागी हुँदै हुनुहुन्छ र सबै एक ढिका नभएसम्म हामीमा राष्ट्रिय एकता चाहिन्छ। अब मात्रै हामी जबसम्म राष्ट्रिय एकता हुँदैन हामीले राष्ट्रियता पनि जोगाउन सक्दैनौँ, हाम्रो सार्वभौम सत्ता पनि जोगाउन सक्दैनौँ। त्यसकारण हामी सबै सम्पूर्ण सार्वभौम नागरिक नेपालीहरू सबै एक हुनुपर्छ र चाहिँ अब यसमा चाहिँ सबै लाग्नुपर्छ। यही हाम्रो चाहिँ अभियान छ, अब चाहिँ हाम्रो यही चाहिँ अहिले सङ्घर्ष चलिरहेका छ। जस्तो सङ्घर्षको परिभाषा गरिरहँदा नेपालमा यतिखेर हिन्दू अधिराज्य पुनर्स्थापनाको कुरा उठाएको छ, तपाईँको राम राज्यमा हिन्दू अधिराज्य हुन्छ अथवा कुनै राज्य हुन्छ के छ? सके अधिराज्य भनेको अर्थ राजाको प्रत्यक्ष शासन, सिटी बजाउने राजा चाहियो भन्ने कुरा हो। सिटी बजाउने राजाको युग गइसक्यो। राजा अब शासन गर्ने होइन, जनतालाई आफ्नो शासन आफै गर्न दिने हो। जनता सार्वभौम छन्, जनता आफै चाहिँ निर्णायक छन्। राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय बन्ने बनाउने अधिकार हामी सम्पूर्ण नेपालीहरूलाई छ। त्यसकारण चाहिँ हामी माथि शासन गर्ने राजाले शासन गर्ने अथवा कुनै व्यक्तिले शासन गर्ने अथवा कुनै दलले हामी शासन गर्ने होइन। हाम्रो शासन जनताको शासन जनताले गर्ने हो, नागरिकको शासन नागरिक गर्ने हो। अहिले नागरिक सरकारको आवश्यकता छ, जनतालाई त्यस्तो किसिमको छ। जसरी त्यो भनिरहँदा नेपालको राज संस्था चाहिँ अब कसरी जान्छ त? नेपालको राज संस्थाले अलिकति उधार हुनुपर्छ। अहिले चाहिँ राजाको सिरपेट छैन, राजा चाहिँ म सार्वजनिक नागरिक सरह चाहिँ भएको छु भनेर चाहिँ राजाको अभिव्यक्ति छ। तर हामी आम जनताले चाहिँ राजालाई भेट्न पाउँदैन अझ पनि, पहिलेको चाहिँ ढङ्गी छ। अझ राजालाई चाहिँ भेट्न पाउँ जाउँ भन्दाखेरि राजा चाहिँ जनताको पक्षमा छैनन्, राजाको जनतामा आफ्नै किसिमको ढङ्गी छ, आफ्नै किसिमको षड्यन्त्र छ, आफ्नै किसिमको चाहिँ सेरोफेरो हुकुम आदि इत्यादि आफ्नै चाहिँ जाल छ। राजा चाहिँ अब जनताको पक्षमा अझ पनि राजा छैनन्। जसरी नेपालको राज संस्था उसो भए हिजोको धकधकी अझै पनि छोडेको छैन, छोडेको छैन, त्यस्तै छ। होइन भने आम आम साधारण जनताले आफ्नो राजालाई भेट्न पाउने कि नपाउने? त्यो त राजा खुला भएर आम जनताको लागि हुनु पर्यो नि। राम राज्य व्यवस्था भनेको जसरी रामले चाहिँ प्रत्येक घर घरमा गरिबको घर घरमा गएर चाहिँ अब सबैको कुरा जनभावना बुझ्थे, त्यस्तै किसिमले राजाले पनि सबैले खुला गरेर सबैलाई चाहिँ दर्शन भेट दिने, जनताको कुरा सुन्ने, आफ्नो कुरा भन्ने अवस्थामा राजा आउनु पर्यो नि त। खुलेर बाहिर सार्वजनिक रूपमा आउनु पर्यो नि। जनता म त आम जनता भए भन्ने तर जनतालाई भेट नदिने अवस्था अहिले छ। अहिले पनि के राजा घेराबन्दीमा हुन्? राजाको जुन दरबारिया शैली छ त्यो टुटेको छैन। यस्तो पाराले राजा लोकप्रिय हुँदैनन्। राजालाई चाहिँ विस्कृत दरार छ, जुन चाहिँ घेराबन्दी छ, त्यसबाट राजा मुक्त छैनन्। त्यो मुक्त हुनुपर्छ। जनतालाई माया गर्ने, धर्म संस्कृति माया गर्ने, सबै जनताको भावना अनुसार चाहिँ चल्न सक्ने राजा हामीलाई अहिले चाहिएको छ। यस्तो चाहिँ शासन गर्ने तानाशाही प्रवृत्तिको त्यस्तो सोच बोकेको राजाको आवश्यकता छैन। भनेपछि राम राज्यमा जनताको शासन हुन्छ भन्न खोज्नुभयो? जनताको शासन, जनतै निर्णायक हुन्छन्, जनतालाई ईश्वरको रूपमा चाहिँ हामी मान्छौँ र चाहिँ जनता निर्णायक हुन्छन्, जनता जनार्दन हुन्छन्, जनता स्वरूपरि हुन्छन्। यही नै व्यवस्था भनेको राम राज्य व्यवस्था हो। समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद। धन्यवाद, धन्यवाद, जय हो।